उहाँ चाहिँ यहाँको हाकिम भनौँ हो, तर यसले सुतेर किस्ता तिर्नुपर्छ। हामीसँग फेसबुकमा प्रमाण छ सर, यसले प्रमाण छ हामीसँग फेसबुकमा छ। एउटा महिलामाथि अन्य अत्याचार भइरहँदाखेरि ती सुरक्षाकर्मीहरूले पनि न्याय दिन नसक्ने यो देशमा के कुन देश हो यो मैले भन्न खोजेको सर। हामी यहाँ मर्नु किन नपरोस्, तिनीहरूको गोली हामी माथि आक्रमण गरोस् होइन, हामी मर्न तयार छौँ, तर यो संस्था हामी खारेज गरेरै जान्छौँ। यो लघु वित्तले तपाईँहरूको विकास भएको छ कि छैन? यिनीहरू घुस खाएको हो अनि अहिले हाम्रा दिदीबहिनीहरूले 8-9 जनालाई कुटेको छ। इसको मुझे नहीं लगता कि राजनीतिक विषय बनना ही चाहिए, और जो हमारे मित्र देश जो हैं वो समझेंगे। अगर कहीं कुछ उनको क्लैरिफिकेशन चाहिए तो मुझे लगता है उसमें कोई बड़ी बात नहीं। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले लघुवित्त संस्थाको ज्याजतीको विषय प्रसङ्गलाई हामीले उठान गर्ने जमर्को गरेका छौँ। स्थानीयहरू आक्रोशित भएका छन्। यतिसम्म ज्याजती गरेको छ कि लघुवित्त संस्थाका जिम्मेवार व्यक्तिहरूले त्यहाँका स्थानीय युवतीलाई, महिलाहरूलाई यौन क्रियाकलापमा सहभागी भएर भए पनि हाम्रो ऋण तिर्नुपर्छ भन्ने खालको कुराहरू, त्यो खालको अफर गरेको भनेर त्यहाँका स्थानीय महिलाहरू त्यहाँको कार्यालय घेर्न पुगेका छन्। त दर्शकवृन्द, यो प्रसङ्ग रहेको छ त्रियुगा नगरपालिका वडा नम्बर 11 जुन उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा पर्छ। त्यो गाईघाट बजारमा अवस्थित जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड गाईघाट शाखा कार्यालयको यो घटना हो दर्शकवृन्द। र यसको हामीले प्रसङ्ग जोड्दा यो नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। यहाँका सम्बन्धित व्यक्तिले त्यहाँका स्थानीयलाई केसम्म भनेका छन् भने तिमीहरूले ऋण तिर्नको लागि यौन क्रियाकलापमा सहभागी हौ, यौन क्रियाकलापमा सहभागी भएरै पनि त्यो खालको अवस्था स्वीकारेर पनि तिमीहरूले ऋण तिर्नुपर्छ। एकातिर त्यो खालको दबाब दिएको छ भने अर्कोतर्फ आफूले केही जम्मा गरेका रकम माग्दा समेत यो वित्तीय संस्थाले, यो लघुवित्तले त्यो रकम फिर्ता गरेको छैन। त्यहाँका स्थानीय महिलाहरू, त्यहाँका स्थानीय व्यक्तिहरू यो शाखा कार्यालय घेर्न त्यहाँ पुगेका छन्। र यो स्थान हो दर्शकवृन्द, तपाईँहरू यदि गाईघाट जानुभएको छ भने त सहजै बुझ्नुहुन्छ। यदि जानुभएको छैन भने गाईघाट बजारमा गाईचोक भन्ने छ, त्यहाँ गाईको स्ट्याचु पनि राखिएको छ। त्यो गाईचोकबाट केही मिटर पर यो लघुवित्तको शाखा कार्यालय रहेको छ। त्यहाँनिर स्थानीय जाँदा त्यहाँ झडप समेत भएको छ। त दर्शकवृन्द, एकातिर आफूले पाउनुपर्ने रकम नपाउने, अर्कोतर्फ ऋण तिर्नको लागि महँगो ब्याज तिर्नको लागि तागेता गर्ने, र त्यति मात्र होइन, महिलाहरूलाई यौन क्रियाकलापको लागि अफर समेत गर्ने, यो खालको स्थिति त्यहाँ देखिएको छ। हुन त लघु वित्तको ज्याजती र विशेष गरी पछिल्लो समयमा व्यवसायी र आम सर्वसाधारणले के भन्दैछन् भने ब्याङ्किङ सेक्टरको ज्याजती हो। सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ। एउटा ब्याज दरमा ऋण दिने र त्यो ब्याज दर चाहिँ ऋणको ब्याज दर बढाउँदै जाने, यो खालको स्थिति, यो खालको ज्याजतीले गर्दा पनि आज मुलुकको जुन अर्थतन्त्र ध्वस्त भइरहेको छ यसमा यो खालको क्रियाकलापको पनि महत्त्वपूर्ण भूमिका छ भनेर स्वयं व्यवसायीहरूले, आम सर्वसाधारणले भन्दै आएका छन्। अर्कोतर्फ तपाईँ हामीलाई थाहा छ कि मिटर ब्याजीबाट पनि पीडितहरूले आवाज उठाइरहेका छन्। सरकारले विभिन्न किसिमका कानुनका हवाला दिएको छ र अहिले पनि सरकार भन्छ पीडितका पक्षमा हामी छौँ, तर एउटा नेपालीमा उखान छ, हात्तीको एउटा देखाउने दाँत हुन्छ र एउटा चपाउने दाँत हुन्छ। अहिले प्रचण्ड नेतृत्वको सरकारको भूमिकामा पनि केही आशंकाहरू गर्ने ठाउँ देखिएको छ। त दर्शकवृन्द, हामी फेरिस्त दिनेछौँ। यो घटनाका बारेमा पनि हामी यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। स्थलगत रूपमा
हामीले त्यहाँका स्थानीयसँग त्यहाँका घटनाक्रम हामीले खिचेका छौँ, त्यहाँका स्थानीयसँग हामीले कुराकानी गरेका छौँ, त्यहाँको स्थानीयको आक्रोश, उनीहरूको पीडा यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ र अहिलेको प्रचण्ड नेतृत्वको सरकार बोलीमा एउटा, व्यवहारमा अर्को काम कसरी गर्दैछ र अर्कोतर्फ करोडौँ रुपैयाँ आम सर्वसाधारणको नतिरेको संस्थालाई अहिलेको वर्तमान सरकारको सहयोग र समर्थन छ कि भन्ने खालको एउटा आशंका रहेको छ। यो विषय प्रसङ्ग पनि जोड्नेछौँ र साथसाथै हामी अर्को विषय प्रसङ्ग जोड्नेछौँ। यति बेला तपाईँ हामीलाई स्मरणै छ कि अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा के आएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो कार्यकक्ष जुन उनी चेम्बरमा बस्छन्, जुन कुर्सीमा बस्छन्, त्यसको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा राख्न लगाएका छन्। हुन त यति बेला बालेन शाह भारतमा छन्, तर उनले त्यो खालको नक्सा, ग्रेटर नेपालको नक्सा राख्न लगाएको विषय प्रसङ्ग पनि अहिले समाचार बनेको छ। र यसै बिचमा यति बेला भारतीय विदेश मन्त्री एस जयशङ्करले पत्रकार सम्मेलन गर्दै अखण्ड भारत नक्साका विषयमा पनि केही कुराहरू बोलेका छन्। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा रहेको लघु वित्तले के कस्तो ज्याजती गर्यो, स्थानीय महिलालाई केसम्मको दमन गर्यो र त्यहाँको प्रहरी प्रशासनले कतिसम्म त्यहाँका स्थानीयहरू रुष्ट छन्। प्रहरी प्रशासनको भूमिकामा पनि उनीहरूले विभिन्न खालका आशंकाहरू गरेका छन्। हुन त प्रहरी प्रशासनको सुरक्षाकर्मीको दायित्व भनेको सुरक्षा दिने हो, तर त्यो सुरक्षा दिने क्रियाकलापमा पनि स्थानीयले केही आशंकाहरू गरेका छन्। अब एकैछिन यहाँलाई हामी भिडियो प्रस्तुत गर्दैछौँ कि त्यहाँको लघु वित्तले कतिसम्म त्यहाँका स्थानीय महिलालाई ज्याजती गरेको छ, उनीहरूको आक्रोश र पीडा अबको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। यो लघु वित्तीय संस्था हो, यो जीवन विकास, यसको ज्याजती बेसी भएको कारणले गर्दा हामीले बसेको 30 वर्षदेखिको हाम्रो हिसाब माग्दाखेरि यसले हाम्रो हिसाब दिएन र हाम्रो हिसाब पाऊँ भनेर आउँदाखेरि चाहिँ यसले पहिले नि यो सुरक्षा कर्मीहरूलाई चाहिँ यसले खसी काटेर पार्टी खुवाएर पैसा दिएर यहाँनिर राखेको थियो र हामीलाई यसले ज्याजती बोलेको कारणले गर्दा हामीले यसलाई माफ माग्नु भन्न आउँदाखेरि यो माफ मागेर नआउने र उहाँ सुरक्षा साहेबहरूले पनि हामीलाई यहाँबाट माथि जानु नदिने र हामीलाई हातपात गरेर हामीलाई मेरो अगाडि मेरो बिचरा दाइलाई मेरो अगाडि हिर्का 3 टुक्रा बनाएको छ। उसले बाँसको लौरोले हानेको, सशस्त्र प्रहरीले हानेको, यसले कुटाएको। छोरी मान्छेलाई नहान्ने ठाउँमा नहान्ने स्थानमा उसले लट्ठीले घोचेर हानेको छ। उनीहरूको यो अधिकार होइन त? त्यो छोरी मान्छेलाई उनीहरूले घाइते बनाएर राखेको छ। उनीहरूको यो होइन नि त? हाम्रो हामीले न्याय माग्न हो नि त नि, होइन? यहाँ सुन्नुहोस्, अब हामीले न्याय माग्न आउँदाखेरि यत्रो जनता दिदीबहिनीहरू दाजुभाइहरू हाम्रो लागि आउनुभएको होइन। यिनीहरूले लोकवित्तलाई माफी माग भन्दाखेरि हामी माफी मागेको भए हामी जाने थियौँ। यो आएन, यसले गल्ती गरेको रहेछ। यसले गल्ती नगरेको भए यो आउँथ्यो, गल्ती गरेर आएन। हामीले न्याय माग्दा लोकवित्तले सशस्त्र प्रहरीलाई र पुलिसलाई घुस खुवाइसकेको रहेछ, यिनीहरूलाई खुवाएको रहेछ। घाइते भएको छ, घुस खाएको छ, पैसा खाएको छ, पैसा खाएर कुटेको छ, टाउको फुटाएको छ, कसैले कसैको हात भाँचिदिएको छ, सी पनि खाएर अरूसँग सुतेर किस्ता तिर्ने, हामीसँग परमान छ, यसले सुतेर किस्ता तिर्नु भनेको छ। अरूसँग सुत्नु अरे हामी अनि किस्ता तिर्नु अरे। उहाँ चाहिँ यहाँको यो हाकिम भनाउँदो हो, तर यसले सुतेर किस्ता तिर्नु भन्छ। हामीसँग फेसबुकमा परमान छ सर, यसले परमान छ, हामीसँग फेसबुकमा छ। जीवन विकास लघु वित्तले हामीलाई सुतेर किस्ता तिर्नु भनेको छ। हामीले के अरे विकासले पनि भनेको छ, त्यसको 2जना हाकिमहरूले भनेको छ हामीलाई सुतेर किस्ता तिर्नु भनेको छ। दर्शकवृन्द, यहाँको समस्या तपाईँहरूले सुनि नै हाल्नुभयो। महिलाहरूलाई यो सम्मको अफरहरू आएको रहेछ। योभन्दा दुर्भाग्य के हुनसक्छ? यति बेला सुरक्षाकर्मीहरूले एउटा सुरक्षा दिनको लागि यहाँ बसिरहनु भएको छ, तर आज दिउँसो मुठभेड पनि भएको छ र केही घाइते भएको पनि हामीलाई उहाँहरूले बताइरहनु भएको छ। हाम्रो त्यो साथीले के भनेदेखि हाम्रो के अरे दिदी माथि अन्याय किन गर्नुहुन्छ? चुराले हानेर त्यो लट्ठीले हानेर तपाईँको चुरा फुटाएर चिरेको रगत निकालेको तपाईँ त्यस्तो गर्न पाउनुहुन्छ पुलिस सुरक्षाकर्मी भएर भन्दाखेरि ड्याममा तपाईँको टाउकोमा हारेको छ। म त्यही छु अनि तर तपाईँको के भने रगत के अरे पानी सरेर त्यो जस्तै तपाईँको त्यो भएको छ। त्यो अन्याय गरेको छ, यिनीहरूले अन्याय यति गरेको छ। एउटा फटा नेताको म भन्न चाहन्छु तपाईँको कोरोनाको समयमा कोरोनाको समय 2 वर्ष हुँदाखेरि किस्ता लिन छोडेन तिनीहरूले। अनि हाम्रो आन्दोलन देखेर
उनीहरूले हाम्रो आन्दोलन देखेर उनीहरूले मासु भात खसी काटेर अहिले मान्छेलाई 500 रुपियाँ दिएर उनीहरूले के अरे संरक्षण गर्दैछ हाम्रो रूपमा देखेर कि नबिग्रोस् भनेको लागि। तर एउटा महिलामाथि अन्य अत्याचार भइरहँदाखेरि ती सुरक्षाकर्मीहरूले पनि न्याय दिन नसक्ने यो देशमा कुन देश हो यो मैले भन्न खोजेको सर। लघुवित्त के बन्दै हुनुपर्छ भन्ने माग हो। लघुवित्त बन्द हुनुपर्छ, किनभने जबसम्म यो लघुवित्त सर जबसम्म यो लघुवित्त रहन्छ तबसम्म देशमा शान्ति हुँदैन सर। हटाइ गरी संस्था खारिज हुनुपर्छ। जबसम्म हामीले लघुवित्त संस्थाको नि जबसम्म हामीले लघुवित्त संस्थाको हामीले जरा उखालेर फाल्दैनौँ नि तबसम्म हामी यो धर्ना हामी बसि नै रहन्छौँ। हामी यहाँ मर्नु किन नपरोस्, तिनीहरूको गोली हामी माथि आक्रमण गरोस् होइन, हामी मर्न तयार छौँ। तर यो संस्था हामी खारेज गरेरै जान्छौँ। यो संस्था हामीले खारेज गर्नै पर्छ। यो लघुवित्तले तपाईँहरूको विकास भएको छ कि छैन? हामीले लास अगाडि राखेर चुप लाग्नु न यार, बोल्न दिनु न। गाउँमै उठी बास लगाएको छ, छैन काम छैन। तपाईँको जिन्दगी बर्बाद बनायो। एकदम लघुवित्तको काम छैन। योभन्दा 20 वर्ष अगाडि मेरो आमा लघुवित्तको ऋण तिर्न नसकेर इन्डियाको कोठीमा गएर बेचिने मेरो आमा हो, बुझ्नुभयो। म मेरो आमाको लागि म न्याय खोज्दै हिँडिरहेको छु। यो पुलिस प्रशासन म कति धाएँ, मेरो आमा यस्तो भयो भनेर मेरो आमालाई जिक्दिनु भनेर म कति धाएँ। यो पुलिस प्रशासन त्यतिखेर मौन भएर किन बस्यो र अहिले यतिखेर किन यो आयो? त्यतिखेर त्यसले हामीलाई न्याय दिनुपर्ने थियो नि, हामीलाई ऋण निकाल्ने बेला यो आउनु पर्ने थियो नि। यो पुलिस प्रशासन किन गएन, हामीसँग किन गएन त्यतिखेर, र अहिले यो किन आयो? यो अहिले यहाँ एउटा चोर र अपराधीलाई जोगाउनको लागि यत्रो पुलिस प्रशासन 1 लाख माग्दाखेरि 10,000 काट्छ। 10,000 4,000 यिनीहरूले सुविधा खान्छ, 6,000 हाम्रै बचतको हामीलाई ब्याज तिर्नु परेको छ। प्रत्येक दिनको पैसा काट्छ। त्यो पैसा कमाउन सजिलो पसलको हुनुपर्ने हाम्रो श्रीमानलाई त पैसा कमाउन सजिलो छ। मलेसियाको त्यो घाममा गएर मेरो श्रीमानले गएर पैसा कमाउनु भएको छ, किस्ता तिर्न सजिलो छैन नि। तिनीहरू पहिला झोले सस्ता थियो, तिनीहरू एउटा कालो झोला बोकेर आउँथ्यो यो गाईघाटमा छिर्दाखेरि, तिनीहरूले झोला बोकेर आएको थियो त। अहिले यिनीहरू स्कुटी चढेर हिँड्छ, कसको पैसाले? हाम्रो पैसाले यिनीहरू अहिले कार चढेर हिँड्छ। हाम्रो श्रीमान दुःख गरेर बसिरहेको छ, बुझ्नुभयो। हामीलाई त दर्शक यति बेला हामी अलिकति वाइडमा जान चाहन्छौँ। यति बेला धेरै खालको आवाजहरू उठिरहेको छ। उहाँहरूको जुन दुःख छ त्यो दुःख हामी शब्दले हामीले भन्न चाहिँ सकिरहेका छैनौँ। यो खालको अवस्था देखिएको छ। उहाँले सुन्नुहोस्, यहाँ हामी बिहानदेखि धरना बसेको छु। सुन्नुहोस्, 7 बजेदेखि हामी कहाँबाट आए? सुन्नुहोस् न, ए तरिका हो। हामी कोशी प्रदेश अहिले त 1 नम्बर प्रदेश थियो, अहिले कोशी प्रदेश बनाएको छ। कोशी प्रदेशबाट हामी सङ्घर्ष समिति गाउँबाट एक जना जुन मेन जिल्ला अध्यक्ष सचिव हामीहरू मात्रै आएको छु, एक जना गाउँभरिको आएको छैन। तर हामीलाई के को विषयमा आए? जबसम्म हाम्रो सङ्घर्ष समिति मणिराम देवालीले के भन्यो, तपाईहरूलाई गाउँ तपाईहरू अब गयो भने यहाँ अफिसमा गयो भने पुलिस प्रहरीलाई किनिहाल्छ, किनभने उनीहरू एउटा लेटर पेड दिएको छ। लेटर पेडमा के भनेको छ, तपाईहरू यो लेटर पेड गरेर सस्तामा जानुहोस्, जसले किस्ता तिर्यो भने उहाँको किस्ता फोन मार्फत लिनुहोस्, जसले तिरेन भने उसलाई टर्चर दिन नजानुहोस्। त्यस्तो लेटर पेड उहाँले पठाउनु भयो। त्यो लेटर पेड हामी यहाँ जीवन विकासमा पठाउँदा जीवन विकासको जुन ठुलो सर छ उहाँले चाथ दियो। जबसम्म हाम्रो लेटर पेड उहाँ के भन्छ सिडिओले उहाँले बुझ्नुभयो, अनि न्यायाधीशले बुझ्नुभयो, अनि नगरपालिकाले बुझ्नुभयो, ओराले बुझ्नुभयो। त्यो कहाँको हो र बुझ्दैन, हाम्रो चाती थियो। चातेको कारणले हामी कोशी प्रदेशको सबैजना महिलाहरू आए। कुन सरले यहाँ च्यातो हाम्रो लेटर पेड, हाम्रो सङ्घर्ष समितिको महिलाको हक अधिकार हो। उहाँले चातेर गर्दा हामी यो महिला 7 बजेदेखि नै घरबाट भोकै प्यास हामी आएको छु। हाम्रो रोजी हो अहिले कति 500 रुपियाँ। 500 रुपियाँ रोजी छोडेर हामी आएको छु। 500 रुपियाँमा आउँदा पनि हाम्रो 5 जना मान्छेले उहाँ पठायो। 5 जना मान्छे पठाउँदा पनि उनीहरू नलिने, के भन्छ हामी माफ नमाग्ने। माफ नमाग्दा त किन लेटर चात्न पाउँछ त? जीवन विकासले चात्न पाउँछ त? सिडिओले जब चातेन, जब नगरले चातेन भने यो कसरी चाट्छ त? जबसम्म चाट्दा पनि हामी भने तपाईँहरू बाहिर आउनुहोस्, हिसाब किताब दिनुहोस्। पुलिस प्रहरी किन उसको सेन्टीमा बस्छ त? किन उनीहरू भित्र जान्छ त? सेन्टीमा बस्दा त घेरा पो यसरी गोल घेरा लाग्छ त? उनीहरूको भित्र पर्सनल घरमा उनीहरू बस्न पाउँछ पुलिस प्रहरी? पाउँछ त सर? पुलिस प्रहरी हाम्रो इठारीमा सेन्टी दिन्छ त, सबै घुरेर सेन्टी दिन्छ। यस्तो घर छिरेर दिँदैन। यो पुलिस प्रहरी पैसा खाएको हो, यिनीहरू घुस खाएको हो। अनि अहिले हाम्रो दिदीबहिनीहरूले 8-9 जनालाई कुटेको छ।
यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ कि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड जुन गाईघाटको शाखा कार्यालय हो त्यसले त्यहाँका स्थानीय महिला त्यहाँका स्थानीयलाई कतिसम्म अत्याचार गरेको छ उनीहरूले बताउँदै थिए। त्यहाँको घटना, उनीहरूको पीडा र त्यहाँ गरिएको दमन र यौन क्रियाकलापको अफरसम्मका भिडियो यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यो त कसको घटनासँग जोडिएको प्रसङ्ग भयो भन्दा यो चाहिँ लघुवित्त भनेको नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था। अब अलिकता हामी प्रसङ्ग जोडौँ अलि ठुलै वर्गको अर्थात् बैंक क वर्गको बैंकको प्रसङ्ग। हामी स्मरण गराउन चाहन्छौँ दर्शकवृन्द, वित्तीय संस्थाको अराजकता कतिसम्म बढ्दै गएको छ भन्ने विषय प्रसङ्ग हामी जोड्न चाहन्छौँ। हामी स्मरण गरौँ कि जति बेला नेपालमा ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत ग्लोबल आइएमई क्यापिटल कम्पनीको योजना व्यवस्थापनमा सञ्चालित ग्लोबल आइएमई समुन्नत योजना भन्ने सुरु भयो। ग्लोबल आइएमई समुन्नत योजना 1 भनेर सुरु भयो र यो खारेज भएको लगभग 2.5 महिना दर्शकवृन्द बितिसकेको छ र यो समुन्नत योजनामा आम सर्वसाधारणको करोडौँ रुपैयाँ त्यहाँनिर कलेक्सन भइसकेको छ। त यति बेला यो खारेज भएको 2.5 महिना भइसक्दा पनि लगानीकर्ताले अहिलेसम्म लगानी फिर्ता पाउन सकेका छैनन् र यति बेला मिडियामा यो खालका गुनासाहरू लगानीकर्ताले गरिरहेका छन्। 2.5 महिना भइसक्दा पनि हाम्रो रकम चाहिँ फिर्ता गर्ने कहीँ कतै छेकछन्द देखेको छैन र उल्टो यसका सम्बन्धित व्यक्तिहरूले अझै हामीलाई यति महिना चाहियो, अझै हामीलाई उति महिना चाहियो भन्ने यो खालका तर्कहरू प्रस्तुत गरिरहेका छन्। त दर्शकवृन्द स्पष्ट छ कि खारेज भएको सूचना हामी स्मरण गरौँ, गएको चैत्र 10 गते यसको सूचीकरण खारेज भएको सूचना नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले निकालेको थियो र यो खारेज भएको सूचनामा के लेखिएको थियो दर्शकवृन्द हामी एकैछिन यहाँ समक्ष पढेर हामी सुनाउन चाहन्छौँ। श्री ग्लोबल आइएमई क्यापिटल लिमिटेड नक्साल काठमाडौँ विषय सूचीकरण खारेज गरिएको बारे उपरोक्त सम्बन्धमा तहाँबाट प्राप्त निवेदन बमोजिम ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालित ग्लोबल आइएमई समुन्नत योजना 1 मिति 2079 12 को महिना 11 गतेबाट परिपक्व भएकोले ग्लोबल आइएमई समुन्नत योजना 1 को सूचीकरण मिति 2079 12 को महिना 10 गतेको निर्णय अनुसार खारेज भएको बेहोरा अनुरोध छ। त दर्शकवृन्द, यो नेपाल स्टक एक्सचेन्जले गत चैत्र 10 गते नै यसको सूचीकरण खारेज भएको सूचना जुन जारी गरेको थियो त्यो सूचना यहाँ समक्ष हामीले पढेर सुनाएका छौँ। त हामीले यो फन्डको हामीले प्रसङ्ग जोड्दै गर्दा यो फन्डको योजना व्यवस्थापनमा ग्लोबल आइएमई क्यापिटल र कोष प्रवर्धकमा ग्लोबल आइएमई बैंक रहेका थिए। त ग्लोबल आइएमई बैंक भनेको त्यही बैंक हो दर्शकवृन्द जसको सम्बन्ध जसको सम्पर्क आजका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको रहेको छ। र यो प्रसङ्ग हामी कहाँ जोड्दैछौँ भने एकातिर यो संस्थाले आम सर्वसाधारणको करोडौँ रुपैयाँ तिरिरहेको छैन, त्यसमा विभिन्न खालको बहानाबाजी गरिरहेको छ भने अर्कोतर्फ हामी स्मरण गरौँ आजको मात्र लुम्बिनी केबल कार यही संस्थाको इन्भेस्टमेन्टमा सञ्चालनमा आएको छ र यसको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ र प्रचण्डले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुटवलमा लुम्बिनी केबल कारको उद्घाटन मात्र गर्नुभएको छैन, उहाँले त्यसमा के बोल्नु भएको छ भने देशको अर्थतन्त्र अप्ठ्यारोमा रहेका बेला निजी क्षेत्रका तर्फबाट पर्यटकीय पूर्वाधारहरू निर्माण हुनुले मुलुकमा आर्थिक क्रियाकलाप थप चलायमान भएको र यसले सकारात्मक सन्देश गएको छ। रूपन्देही र पाल्पा जिल्लालाई जोड्ने गरी निर्माण भएको केबल कारको पर्यटकीय पूर्वाधारले स्थानीय स्तरमा मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा नै ठुलो योगदान पुग्ने पनि दाबी गर्नुभएको छ। त्यस्तै गरी नेपाल आउने विदेशी पर्यटकका लागि यस्ता पर्यटकीय संरचनाले सहयोग पुग्ने पनि प्रधानमन्त्रीले यो खालको भनाइ पनि राख्नु भएको छ। र उहाँले त्यति मात्र भन्नु भएन कि पर्यावरणीय महत्त्वलाई कायमै राखेर स्थानीय नागरिकको पनि साझेदारीमा काम गर्न र उनीहरूको जीवन स्तर उकास्ने खालका काम गर्न पनि
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुझाव दिनुभएको छ। अघि हामीले भन्यौँ नि, यो त देखाउने दाँत र चबाउने दाँत, यो त सुझाव मात्र हो। उहाँले भन्नुभएको यो प्रसङ्ग महत्त्वपूर्ण चाहिँ छ। स्थानीय नागरिकको पनि साझेदारीमा काम गर्न र उनीहरूको जीवनस्तर उकास्ने खालका काम गर्न पनि उहाँले सुझाव दिनुभएको छ। अब हामी यो समूहको प्रसङ्ग जोडौँ। यही आयामी ग्रुप हो जसले चन्द्रगिरीमा केबल कार र त्यहाँ माथि एउटा 5 स्टार लेभलको त्यो क्षेत्रमा होटल सञ्चालन गरेको छ। यही समूह हो जसले चाहिँ माउला कालिकामा पनि केबल कार र त्यहाँनिर पनि त्यही स्ट्यान्डर्डको होटलहरू अहिले सञ्चालन गरिरहेको छ। भर्खरै मात्र केही दिन अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको पनि उद्घाटन गर्नुभएको थियो र यति बेला लुम्बिनी केबल कारको पनि उद्घाटन भएको छ र त्यहाँ पनि यस्तै खालको प्रोजेक्ट छ। अब दर्शकवृन्द, तपाईहरु आफै भन्नुहोस् के यो खालको योजनाले आम सर्वसाधारणको जीवनस्तर उक्सिन्छ? आज चितवनबाट बुटवल जाने बाटोको हालत के छ? त्यो बाटोको हविगत के छ? के सबै पर्यटक प्लेनबाट चढेर जाने अनि एउटा 5 स्टारको लेभलमा बस्न सक्ने हैसियतकालाई मात्र टार्गेट गरेर कुनै भौतिक संरचना निर्माण गरिन्छ भने त्यसले त्यहाँका स्थानीय जनताको जीवनस्तर आर्थिक समृद्धि हुन्छ? एकातिर यो खालको प्रोजेक्टमा धमाधम लगानी गरिरहेको छ भने यो संस्थाले अर्कोतर्फ दिनै पर्ने रकममा पनि आलटाल गरिरहेको छ। यो खालको स्थिति छ। त दर्शकवृन्द, एकैछिन हामी देखाउँदैछौँ कि चितवनबाट बुटवल जाने सडक खण्डको बाटोको हरिबिजोग कस्तो छ। एकैछिन हेर्नुहोला अनि तपाईहरु आफै मनन गर्नुहोला। दर्शकवृन्द, चितवनबाट बुटवल जाने
जुन बाटो छ त्यसको हविगत त यहाँहरूले हेरि नै सक्नुभयो। अब बाई ल्यान्ड व्यक्तिहरू बुटवल कसरी पुग्न सक्छन्? कति दुःख छ। यो खालको बाटोको अवस्था छ। 3 वर्षमा सम्पन्न गर्ने ठेक्का लागेको थियो। चीनका सम्बन्धित कुनै कम्पनीले यसको ठेक्का लिएका थिए, तर अहिले फेरि समय अवधि थप गरिएको छ, रकम पनि थप गरिएको छ। यो खालको अदूरदर्शिता एकातिर राज्यले देखाइरहेको छ भने अर्कोतर्फ हवाईजहाजबाट आउँछन्, लुम्बिनीको पर्यटक विकास हुन्छ, सङ्ख्या वृद्धि हुन्छ, स्थानीय व्यक्तिको चाहिँ आय स्रोत बढ्छ। यसको लागि धेरै उदाहरण दिनु पर्दैन। चन्द्रगिरीमा त्यहाँका स्थानीय ससाना व्यवसायीहरूको जीवनस्तर कति बढेको छ तपाईहरुले आफै गएर बुझ्दा हुन्छ। र त्यहाँनेर बस्नको लागि त्यहाँका कस्ता होटल बनेका छन् र त्यहाँ आम एउटा सामान्य आर्थिक अवस्था भएका व्यक्तिहरूले त्यहाँ रमाइलो गर्न बस्न सक्छन् कि सक्दैनन्। र पर्यटकका लागि, विदेशी पर्यटकका लागि बेग्लै शुल्क, स्थानीयको लागि बेग्लै, आम सर्वसाधारणको बेग्लै यो खालको दर रेट त्यहाँ छ कि छैन? यो इन्भेस्टमेन्टलाई हामीले यदि मध्यनजर गर्ने हो भने हामीले मौलाकालिका त्यस्तै गरिकन चन्द्रगिरीलाई हेरे पर्याप्त मात्रामा हामीले बुझ्न सक्छौँ। यो त केवल आर्थिक अवस्था मजबुत भएका कारणले मात्र टार्गेट गरिएको छ। त दर्शकवृन्द, प्रसङ्ग आउँछ कहिले हाम्रो देशको सरकार टावर बनाउँदै हिँड्छ, कहिले यो खालको प्रोजेक्टमा सँगसँगै लागेर हिँड्छ। तर अर्कोतर्फ हाम्रो देशको अर्थतन्त्र कमजोर भएको छ, स्थानीय सर्वसाधारण व्यक्तिहरू पीडित भइरहेका छन्, दैनिक जीविकोपार्जन गर्न अप्ठ्यारो परिरहेको छ। यो सम्पूर्ण क्रियाकलापलाई व्यवस्थापन गर्नु सरकारको दायित्व हो कि होइन? केवल पीडितलाई एउटा भोटको लागि तपाईहरुको पक्षमा हामी छौँ, तपाईहरुको लागि हामी गरिरहेका छौँ, तपाईहरुको जीवनस्तर उक्सिन्छ, वित्तीय संस्थाहरूबाट तपाईहरुमाथि पीडा भएको छ, मिटर ब्याजीहरूबाट पीडा भएको छ भने हामीले सम्पूर्ण कुराहरू कानुन समेत बनायौँ, अब तपाईहरुलाई ठिकठाक हुन्छ भनेर सरकार भनिराख्ने, तर आम सर्वसाधारणले चाहिँ दमनको शिकार हुनुपर्ने, ज्याजती बेहोरिरहनु पर्ने, पीडामा बसिरहनु पर्ने, यो खालको परिदृश्यहरू आज हाम्रो मुलुकमा देखिएको छ। हो, आर्थिक अवस्था हाम्रो मुलुकको साँच्चै बलियो हुन्छ भने एउटा भनाइ छ नि, दैनिक हात मुख जोड्नलाई पैसा छैन भने हामीले विलासिताका सामान खरिद गर्न सक्छौँ। र यदि हामी विलासिताका सामग्री हामी खरिद गर्छौँ भने दैनिक हातमुख जोड्ने अथवा भनौँ आम सर्वसाधारण नागरिकलाई उकास्ने खालका प्रोजेक्टमा नेपाल सरकार गम्भीर हुनुपर्छ र यो खालको अन्यायमा परेकालाई न्याय दिनलाई गम्भीर हुनुपर्छ कि हुँदा खाँदा। र कतिपयले त आरोप लगाएका छन्, हामी त त्यो आरोप लगाउन चाहँदैनौँ। केही सीमित र मुठ्ठीभर व्यापारीको हातमा वित्तीय संस्था कब्जामा छ, यो खालको आरोप पनि लाग्ने गरेको छ। देशको सारा अर्थतन्त्र ती सीमित व्यक्तिको मुठ्ठीमा छ र तिनै सीमित व्यक्ति र जो शासन सत्तामा जान्छन् उनीहरूको सेटिङमा सीमित व्यक्तिलाई फाइदा भएको छ, देश खोक्रो भएको छ, जनताले दुःख पाइरहेका छन् भनेर यो आवाज त उठ्दै आइरहेको छ। त्यसैले गर्दाखेरि यो खालको क्रियाकलाप यति बेला देखिएको छ। हामी आग्रह गर्न चाहन्छौँ आम पब्लिकको पैसा तिर्नु होला र 10 किसिमका बहानाबाजी नगर्नु होला। पब्लिकको खुन पसिनाले जम्मा गरेका पैसा यदि खानुभयो भने त्यसले भोलि निकै नै खतरनाक परिस्थिति पनि सिर्जना गर्न सक्छ। त दर्शकवृन्द, यो प्रसङ्गपछि अब हामी अर्को प्रसङ्गतर्फ हामी लाग्न चाहन्छौँ। यति बेला हामीले अखण्ड भारत नक्साको विषय प्रसङ्ग र त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको विषय प्रसङ्ग हामी जोड्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेका छन्। त त्यहाँका सम्बन्धित कर्मचारीले के भनेका छन् भने प्रमुख शाहले के भन्नुभयो भन्दा जब भारतले अखण्ड भारतको नक्सा नयाँ अहिलेको संसद भवनमा राख्छ भने हामीले किन नराख्ने भनेर उहाँकै निर्देशनमा हामीले यो नक्सा राखेको हो भनेर त्यहाँका सम्बन्धित कर्मचारीले बताउँदै गर्दा यो आज दिउँसोको घटना हो। र अघि इभिनिङमा भारतीय विदेश मन्त्री एस जयशङ्करले एउटा पत्रकार सम्मेलनमा भनेका छन् कि अखण्ड भारत नक्साका विषयमा उनले बोलेका छन्। दुई छिमेकी मुलुक अर्थात् नेपाल र बङ्गलादेशमा विवाद नरहेको पनि उनले दाबी गरेका छन् र उनले भारतको नयाँ संसद भवनमा राखिएको भित्ते नक्सामा नेपाल बङ्गलादेश
र पाकिस्तानका केही भूभाग समेत समेटिएको, तर नेपाल र बङ्गलादेशलाई स्पष्ट पारिसकिएको छ। दुवै देशले यो कुरा बुझिसकेका छन्, तर यसरी बुझ्नेमा पाकिस्तानले यसरी बुझ्छ भन्ने आशा चाहिँ हामीले नराखेको कुरा पनि आज भारतीय विदेश मन्त्री एस जयशंकरले बताएका छन्। त दर्शकवृन्द, हामी एकैछिन भारतीय विदेश मन्त्री एस जयशंकरले बोलेको यो बाइट यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। एक तो जो आपने विषय उठाया, जो नए संसद में जो नक्शा जो दिखाया गया, मेरे ख्याल से हमारे प्रवक्ता जो हैं इस पे टिप्पणी कर चुके हैं। एम आई करेक्ट? हाँ, कि उन्होंने कहा कि ये अगर आप उसी के नीचे वो कुछ साइन बोर्ड जैसा कुछ लगा हुआ है, उसमें लिखा है कि ये, आई थिंक यू कैन रीड माय रिकलेक्शन, ये कुछ अशोकन एम्पायर का डिस्क्रिप्शन है। तो ये एक ऐतिहासिक जो लिखा है, इट सेज इट डिपिक्ट्स द स्प्रेड ऑफ द अशोकन एम्पायर एंड द आइडिया ऑफ रिस्पॉन्सिबल एंड पीपल ओरिएंटेड गवर्नेंस दैट ही अडॉप्टेड। तो इसको मुझे नहीं लगता कि राजनीतिक विषय बनना ही चाहिए, और जो हमारे मित्र देश जो हैं वो समझेंगे। अगर कहीं कुछ उनको क्लैरिफिकेशन चाहिए तो मुझे लगता है उसमें कोई बड़ी बात नहीं। भारतीय विदेश मन्त्री एस जयशंकरले भनेको भनाई कुरा यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। नेपालको स्पष्ट सिद्धान्त छ, नेपाललाई अरूको भूभाग पनि चाहिँदैन र आफ्नो भूभाग पनि 1 इन्ची पनि नेपालले दिँदैन। यही खालको सिद्धान्त भारतले पनि राख्नुपर्छ, आफ्नो भूभाग पनि अरूलाई 1 इन्ची पनि नदिने र अरूको भूभाग 1 इन्ची पनि नलिने। यो खालको सिद्धान्तमा चाहे भारत होस् चाहे नेपाल होस्, दुवै अडिक रहेर बस्नुपर्छ र यो खालको यदि कुनै विवाद आयो भने त्यो खालको विवादलाई आपसी समझदारीबाट बेलैमा सचेत गर्नुपर्छ। हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, नेपालको स्पष्ट धारणा छ, न कसैको कुनै देशको 1 इन्ची भूभाग नेपालले लिन चाहन्छ, न आफ्नो 1 इन्ची भूभाग नेपालले कसैलाई दिन चाहन्छ। भारत र नेपाल बीचको यो कुनै मिसअन्डरस्ट्यान्डिङ छ भने यही सिद्धान्तमा टेकेर सट आउट हुनुपर्छ भन्ने मान्यता राख्दै आजको भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।